सबै हाम्रो भोटर्सहरूलाई धन्यवाद भन्न चाहन्छु र स्पेसियली चारवटा जिल्ला जुन भनौँ न हाम्रो एउटा टिम बनाएको थियो ल मलाई व्यक्तिगत रूपमा उहाँहरूले प्रेसिडेन्ट भनेर जसरी भनौँ न प्रमोट गर्नुभएको थियो एउटा टिम वर्क थियो लगभग 3-4 महिनादेखि हामीले एउटा गृह कार्य गरिराख्दाखेरि अब चुनावी माहौलसम्म आउँदाखेरि फेरि कस्तो हुँदो रहेछ भने मेरो पहिलोचोटि यस्तो अधिवेशनहरूमा आउँदाखेरि प्लस 2 दशक क्रिकेट खेले पनि यो चुनावी माहौल चाहिँ अलिकति डिफ्रेन्ट हुने रहेछ तर अगेन आई थिङ्क आज म जहाँ पनि छु यो टिम वर्कले नै हो अन द क्रिकेट फिल्ड पनि मैले बारम्बार भन्दाको कुरा एउटा मात्र हो कि एउटा व्यक्ति आफ्नो ठाउँमा छ त्यो टिम राम्रो भएर नै आज नेपाल राष्ट्र क्रिकेट टिम जुन अन द फिल्ड सक्सेसफुल भएको छ त्यस्तै गरी अब म क्रिकेट खेल्न छोडिसकेपछि अहिले मेरो जिम्मेवारी भनेको एउटा पदाधिकारीको रूपमा आजको दिनबाट आएको छ त्यो जिम्मेवारी अब त्यसलाई अब जति मान्छेहरूले म माथि भरोसा देखाउनु भएको छ अहिलेको लागि बागमती प्रदेश अन्तर्गतको जिल्लाहरूको जति पनि हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ उहाँलाई धन्यवाद भन्दै आगामी दिनमा अब नेपाली क्रिकेटको लागि र आफ्नो प्रदेशको क्रिकेटको लागि अझ धेरै काम गर्ने सोच र विचार छ अब अनाउन्समेन्ट गर्नुभन्दा अगाडिसम्म चाहिँ अलिकति गाह्रै थियो होइन अब किन भन्दाखेरि अब त्यति बेला अब स्योर थिएनौँ हामी कि को कहाँ के कसरी अगाडि बढ्ने भनेर तर अगेन मैले भने त्यो 4 जिल्लाको समर्थनले मलाई एउटा कन्फिडेन्स आयो अगाडि बढ्नको लागि अब नेक्स्ट स्टेप भनेको हामी एकचोटि फेरि प्रदेशको एउटा कमिटी बस्छौँ र त्यस बसिसकेपछि अब हामी 6 प्रदेशको प्रतिनिधिहरू जो हुनुहुन्छ आगामी दिनमा नेपाल क्रिकेट सङ्घको जुन निर्वाचन हुन गइरहेको छ अधिवेशन असोज 5 र 6 अब मैले प्रतिनिधि गर्ने भनेको मेरो प्रदेशको हो त्यो प्रदेशको प्रतिनिधि गरेर अब आगामी दिनमा अब सबै प्रदेशको जति पनि क्रिकेटको स्टेक होल्डर्स हुनुहुन्छ उहाँसँग बसेर अब समन्वय गरेर अनि कुराहरू अगाडि बढाउने छैन छैन अहिले के डिसाइड भइसकेको छैन हाम्रो फर्स्ट डेदेखि नै फर्स्ट प्राथमिकता भनेको प्रदेशको यो क्रिकेट सङ्घको भनौँ नेतृत्व गर्ने भन्ने थियो त्यो आज पुरा भएको छ अब त्यो नेपाल क्रिकेट सङ्घ अधिवेशन आउनुभन्दा अगाडिसम्म फेरि पनि एकचोटि सबैसँग बसेर छलफल गर्नुपर्ने छ र पोजिसनमा पुग्दाखेरि भनौँ काम गर्ने जुन आधारहरू छन् त्यो बढी हुनेछ तर मेरो लागि पनि अब पोजिसनभन्दा पनि यो टिमलाई चाहिँ कसरी बलियो बनाउने भन्ने कुरा हो भोलि गएर नेपाल क्रिकेट सङ्घ यदि गठन हुन्छ भने त्यो क्रिकेट सङ्घ चाहिँ त्यसमा काम गर्न सक्ने र केही भनौँ न सोच र विचार लिएर अगाडि बढौँ भन्ने खालको व्यक्तित्वहरूको त्यो एउटा सङ्गठन होस् भन्ने मेरो चाहना हो र अहिलेदेखि नै भनौँ न अबको आजको दिनबाट चाहिँ भोलिकोबाट सम्पूर्ण जति पनि हाम्रो जिल्लाको प्रतिनिधिहरू हुनुहुन्छ प्रदेशको प्रतिनिधिहरू हुन्छ उहाँसँग समन्वय गरेर अनि कुराकानी छलफलपछि नै भनौँ न एउटा डिसिसन लिनेछु कि म आगामी दिनमा नेपाल क्रिकेट सङ्घको अधिवेशनमा कुन पदमा र केमा उठ्ने भनेर होइन यो त चुनावी माहौल हो चुनावमा हार जित हुनु स्वाभाविक हो तर मैले एज अ प्रेसिडेन्ट अफ बागमती प्रदेश क्रिकेट सङ्घ चाहिँ 6 जिल्लालाई हेर्ने दृष्टिकोण एउटै हुन्छ मैले जिल्लाकै नुवाकोट र चितवनको दाईहरूलाई साथीहरूलाई पनि भनिसकेँ कि हामी चुनाव लड्यौँ चुनावमा हार जित स्वाभाविक थियो तर एउटा जिम्मेवार पोजिसनमा भइसकेपछि मेरो जिल्लाहरूप्रति हेर्ने दृष्टिकोण एउटै हुन्छ त्यसमा को कहाँ कसरी के भन्ने भन्दा पनि 6 जिल्लालाई बागमती प्रदेश क्रिकेट सङ्घलाई एउटै दृष्टिकोणले हेरेर अगाडि बढ्नेछौँ होइन गाह्रो त धेरै नै गाह्रो थियो अहिले अब जित्दाखेरि अब सजिलो लाग्छ आज आएर 23 भोट बनाउन पनि धेरै भनौँ न मिटिङ्सहरू गरेर धेरैजनालाई कन्भिन्स गर्नुपर्ने थियो धेरैजनालाई अब त्यो क्रिकेटको बारे अब भनौँ न विचारहरू राख्नुपर्ने थियो तर यसरी अब अगाडि बढ्दाखेरि चाहिँ अब क्रिकेटको बारे क्रिकेटमा के गर्न सकिन्छ भन्ने खालको जुन एउटा स्ट्रक्चरल चेन्ज जुन एउटा सिस्टमेटिक चेन्ज म एज अ खेलाडीको रूपमा एज अ फर्मर क्याप्टेन पनि बारम्बार सधैँ पनि भनौँ अब मैले क्वेसन गरेको एउटै कुरा थियो नेपालको क्रिकेट सिस्टम भएन भनेर अब त्यो क्वेसन म माथि पनि आजको दिनबाट आउनेछ सो त्यसको लागि पनि मैले बोलीभन्दा पनि कामले आफ्नो भनौँ न काम लगायत जति पनि क्रिकेटको कामहरू हुन्छन् योजनाहरू हुन्छन् त्यसले देखाउनु पर्नेछ अहिलेको लागि अब यो एउटा सङ्गठनमा एउटा पदाधिकारीको मात्रै नियुक्ति भएको छ तर आगामी दिनमा कामले नै म चिनिन चाहन्छु होइन अहिले त यो धेरै भनौँ न टाढाको कुरा छ किन भन्दा प्रादेशिक क्रिकेट सङ्घ जुन छ त्यो आफै पनि इन्डिपेन्डेन्ट हुनुपर्ने अवस्था छ बारम्बार भन्दै आएको कुरा किन हाम्रो क्रिकेटको जुन स्ट्रक्चर छ त्यसमा केन्द्रमा अहिले जे जस्तो भयो नि राष्ट्र क्रिकेट टिम अलिकति परिपक्कै देखिन्छ तर जिल्ला र प्रदेशको जुन संरचना छ त्यसमा चाहिँ हामीले जिल्ला र प्रदेशलाई जबसम्म बलियो बनाउने थियौँ घरेलु क्रिकेटको संरचना नै बलियो बनाउनुपर्ने अवस्था छ र त्यसको लागि भनेको नेपाल क्रिकेट सङ्घले होस् या बागमती प्रदेश क्रिकेट सङ्घ या जुन पनि क्रिकेट सङ्घहरू हुनुहुन्छ उहाँहरूले जति सक्दो खेलाडीहरूलाई जिल्लादेखि नै क्रिकेटको एक्सपोजर क्रिकेटको म्याचेसहरू क्रिकेटको अम्पायरिङदेखि लिएर स्कोरिङदेखि लिएर क्युरेटरसिपको कोर्सेसहरू हुन्छ त्यस्तो इन्ट्रोड्युस गरेर चाहिँ स्कुल कलेज लेभलको क्रिकेटहरू आयोजना गरेर नै हामी नेपाल क्रिकेटको जुन ग्रासरुट लेभल छ त्यसमा चाहिँ हामी परिवर्तन ल्याउन प्रयास गर्नेछौँ आई थिङ्क जस्ट पुट इन युर बेस्ट एफर्ट हामी एकदमै
खुसी हुनुपर्छ कि नेपाली क्रिकेट आज एसिया कप जस्तो स्टेजमा पुगेर इन्डिया पाकिस्तानसँग हामी खेल्दैछौँ. अगेन खेलाडीहरूले मलाई लाग्छ आफ्नो जीवजान लगाएकै छन्, त्यसमा कुनै डाउट पनि छैन. अहिलेको लागि वी जस्ट निड टु इन्जोय द क्रिकेट द्याट इज बिङ प्लेड. एक्सपेक्टेसन्स धेरै छ होइन राष्ट्रिय क्रिकेट टिमबाट, र आगामी दिनमा मलाई लाग्छ त्यो एक्सपेक्टेसन्स मिट गर्नको लागि हामीले गर्नुपर्ने कुराहरू धेरै छन्. तर अहिलेको लागि एसिया कप खेल्दैछौँ, यो दुइटा म्याचबाट एक्सपिरियन्स मलाई लाग्छ धेरै हामीले गेन गर्नेछौँ, र आज हामी विश्वको सामु एउटा एक्सपोज भएको छौँ. एटलिस्ट नेपाल पनि एउटा क्रिकेट नेपालको पनि क्रिकेट टिम छ है भन्ने कुरा चाहिँ वर्ल्ड क्रिकेटले नै एसिया कपबाट हामी खेलिसकेपछि उहाँहरूले एउटा मेसेज दिनुभएको छ. सो होपफुली अब अझ आगामी दिनमा अझ राम्रो क्रिकेट खेलेर हाम्रो आफ्नो देशलाई आफ्नो टिमलाई जिताउनु हुनेछ. अहिलेको लागि लेट अस जस्ट इन्जोय आवर नेसनल क्रिकेट टिम अन द वर्ल्ड स्टेज.